प्रिय दर्शकबिन नमस्कार। सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालका माध्यमबाट हामीले विभिन्न प्रकृतिका जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा यो नयाँ वर्ष 2078 को यो नयाँ दिनसँगै यो नयाँ वर्षसँगै हामी यो नयाँ वर्ष यहाँहरूका लागि के कस्तो रहन्छ भन्ने हिसाब किताबले हामीले नयाँ वर्ष 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ र म राशिफल लिएर उपस्थित भएको छु असफल गौतम। प्रियजन, तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रा कार्यक्रमहरू के कस्ता लागिरहेका छन्, सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रा कार्यक्रमहरू हाम्रा नियमित गतिविधिहरू जानकारी प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटन थिच्न पनि नबिर्सनुहोला। प्रिय दर्शकबिन, 2077 साल हाम्रा लागि त्यति लाभदायक रहेन, त्यति सन्तोषजनक रहेन। यद्यपि 77 सालको पात्रो हामीले भित्ताबाट झिकेर 78 सालको झुन्डाइसकेका छौँ र यो 78 सालको आगमन सँगसँगै हाम्रो भित्तामा आएको फेरिएको पात्रो सँगसँगै हाम्रो दिनचर्या फेरिन सकोस्, हाम्रो भाग्य फेरिन सकोस्, हाम्रो कर्म फेरिन सकोस्, हाम्रो धर्म फेरिन सकोस्, हामीले गर्ने अनुष्ठानहरू फेरिन सकुन्, हामीले गर्नुपर्ने कर्महरूका ती धर्महरू फेरिन सकुन्, कर्मका नाममा हुने ती अन्य गतिविधिहरू यो नयाँ वर्ष सँगसँगै हामीले सुध्रिँदै जाउन्, सप्रिँदै जाउन्, हामीले पुरा गर्न नसकेका काम कर्तव्यहरू, जिम्मेवारी र दायित्वहरू यो 2078 सालको शुभ बिहानीसँगै शुभ हुँदै जाउन् भन्ने हामी अपेक्षा राखेका छौँ र नयाँ वर्ष 2078 सालको यो पावन सन्दर्भमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र स्वीकृतिको कामना व्यक्त गर्दछौँ। प्रियजन, हामी हरेक कामहरू गर्दै गर्दाखेरि, नयाँ कामहरू गर्दाखेरि हाम्रा ग्रह दशाहरू के कस्ता छन्, हाम्रो राशिले दिएको छ कि छैन, हाम्रा लागि यी काम गर्नु समय शुभ छ कि छैन भनेर हामी विभिन्न ज्योतिषीहरूसँग ज्योतिष विद्याका आधारमा ती कामहरू कर्महरू गराउँदै अगाडि बढ्ने श्रृङ्खला हाम्रो वैदिक सनातन धर्म संस्कार संस्कृतिदेखि नै चल्दै आएको हो। यसैले गर्दाखेरि पनि हामी सबैले हाम्रो राशि कस्तो रहन्छ, हाम्रो राशिफल कस्तो छ भनेर हामी हरेक व्यक्तिहरूले हरेक शुभ बिहानीसँगै राशिफल हेरेर आफ्ना कामहरू सुरु गर्ने गरेका दिनचर्याहरू हामीले देख्दै आएका छौँ र त्यही यी हाम्रा हरेक श्रोता दर्शकहरूका लागि, आम नेपालीहरूका लागि, आम व्यक्तिहरूका लागि सर्वाधिक चासोको विषय बन्ने राशिफलको सन्दर्भलाई लिएर हामी किन पछाडि पर्ने भनेर हामीले 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ। प्रियजन, राशिफलका सन्दर्भमा यहाँहरू कति विज्ञ हुनुहुन्छ, कतिपय कुराहरू यहाँहरूलाई जानकारी नै छ। के हो भने जन्म कुण्डलीमा चन्द्रमा जुन राशिमा छ त्यसै राशिको लग्न भावमा राखेर वार्षिक राशिफल हेरिन्छ र वर्षभरिका घटनाहरूलाई विश्लेषण गरेर ती घटनाहरू यस्ता रहनेछन् भनेर राशिफल तयार गरिन्छ। वार्षिक राशिफल चन्द्रबाट अरू ग्रहको स्थितिलाई विचार गरेर फलादेश गर्ने गरिन्छ। यिनै ग्रह गोचरका आधारमा चन्द्रमाको दैनिक गति अनुसार राशिफल तयार पारिएको हुन्छ। यद्यपि मनुष्य जीवनमा जन्मकुण्डलीमा भएका विभिन्न शुभ अशुभ ग्रह र तिनका दशाले प्रभावित पार्दछ र यसैले गर्दाखेरि यहाँ समग्रमा 2078 साल यहाँका लागि कस्तो रहन्छ भनेर हामीले यो राशिफल लिएर प्रस्तुत भएका छौँ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यो सक नेपालमा 2078 सालको यो शुभ बिहानीसँगै म असफल गौतम 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएको छु। प्रिय दर्शकबिन, अब म कति पनि ढिलो नगरिकन वार्षिक राशिफल प्रस्तुत गर्दैछु र सबैभन्दा पहिले मेष राशि। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट आउने नाम भएका व्यक्तिहरूको राशि मेष राशि रहन्छ र 2078 साल मेष राशि हुनेहरूका लागि शुभ फलदायी रहनेछ। बृहस्पति र शनि ग्रहको अनुकूलताले वर्षभरि नै मेष राशि भएकाहरूका लागि भाग्यमा वृद्धि र शुभ र मङ्गल कार्यहरूको योग रहनेछ। व्यापार व्यवसायका सम्बन्धमा पनि नयाँ व्यक्तिहरूसँग अथवा नयाँ कम्पनीहरूसँग विभिन्न व्यापार व्यवसायहरूलाई फैलाउने अवसर मेष राशि भएकाहरूका लागि रहेको छ। सन्तानमा सुख, वैदेशिक यात्राको योग रहेको छ भने
मेष राशि भएकाहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने आफ्नो विश्वासको पात्र विश्वास पात्र नजिकैको मान्छेसँग नचाहँदै पनि सम्बन्धमा दरार पैदा हुन सक्ने, चिसोपन आउन सक्ने, सम्बन्ध बिग्रन सक्ने योग रहेकाले मेष राशि भएकाहरूले आफ्ना नजिकैका साथीहरूसँगको सम्बन्धलाई सुमधुर राख्नका लागि सचेत हुनुपर्ने देखिन्छ। यसै गरी व्यापार व्यवसाय गर्नेहरूका लागि मेष राशिधारीहरूलाई आफ्नो व्यापार व्यवसाय कस्तो रहन्छ भन्ने जिज्ञासा अवश्य पनि रहन्छ। यसै गरी प्रेमी जोडीहरूका लागि आफ्नो प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने पनि यहाँहरूलाई जिज्ञासा रहन्छ। पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूका लागि आफ्नो शिक्षा शैक्षिक क्षेत्र कस्तो रहला भन्ने, व्यापार व्यवसाय गर्नेहरूलाई कस्तो रहला, स्वास्थ्य स्थिति कस्तो रहला भन्ने विभिन्न सन्दर्भहरू रहन सक्छन्। त्यसैले गर्दाखेरि हामीले यो वार्षिक राशिफलमा यी हरेक राशि भएका व्यक्तिहरूको वर्ष कस्तो रहनेछ, व्यापार व्यवसायमा के उतार चढावहरू के कस्ता आउनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, शिक्षा के कस्तो रहन्छ, पेसा व्यवसाय रोजगारी कस्तो रहन्छ, स्वास्थ्य स्थिति कस्तो रहनेछ, के गर्नु उपयुक्त हुन्छ, शुभ अशुभ रङहरू शुभ बारहरू के रहेका छन् भनेर हामीले ती सम्पूर्ण जानकारीहरू यो वार्षिक राशिफलमा दिनेछौँ। र यतिखेर मैले मेष राशि भएकाहरूका लागि यो वर्ष कस्तो रहनेछ भनेर बताइसकेको छु भने यहाँहरूको व्यापार व्यवसायका सन्दर्भमा के कस्तो रहन्छ भन्ने कुराहरू पनि म बताउँदैछु। मेष राशि भएकाहरूका लागि व्यापार व्यवसायमा लगानी गर्नु परे पनि लगानी बढाए तापनि ऋण बढ्न सक्ने योग रहेको छ। र विशेष गरेर मेष राशि भएकाहरूका लागि खानेकुरासँग सम्बन्धित व्यवसाय, पर्यटनसँग सम्बन्धित व्यवसाय भनेर विभिन्न एजेन्टका व्यवसायहरूमा त्यति सफलता नमिल्न सक्छ। त्यसैले गर्दा यस्ता प्रकृतिका व्यवसायहरू मेष राशि भएकाले यो वर्ष सुरु नगर्नु उत्तम हुने देखिन्छ। यसै गरी शेयर बजारमा लगानी गर्नेहरूका लागि यो वर्ष निकै राम्रो रहेको छ। उहाँहरूलाई सफलता मिल्नेछ भने आर्थिक दृष्टिकोणका हिसाबले यो वर्ष असार, असोज, माघ र फाउन मेष राशि भएकाहरूका लागि निकै बलियो महिना रहेको देखिन्छ। यी महिनाहरूमा यहाँहरूलाई उल्लेख्य आर्थिक लाभ हुनेछ भने जेठ, भाद्र र पुष महिना केही कमजोर रहेका छन्। यो वर्ष तपाईँले आफ्नो यो वर्षका यी महिनामा अर्थ व्यवस्थापनलाई अलिकति व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसै गरी प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि कस्तो रहन्छ त? मेष राशि भएकाहरूका लागि 2078 साल कस्तो छ त? यदि तपाईँहरू प्रेममा रहनुभएका जोडीहरू हुनुहुन्छ भनेदेखि मेष राशि भएकाहरूका लागि 2078 साल निकै राम्रो रहन्छ। किन भन्दा तपाईँका परिवारले तपाईँको सम्बन्धलाई स्वीकार्नेछन् र विवाहका लागि समर्थन दिनेछन्। यसैले गर्दा तपाईँहरूको प्रेम दाम्पत्य जीवनमा प्रवेश गर्ने देखिन्छ। र विशेष गरेर जेठ र मङ्सिर महिनामा तपाईँका टाढिएकाहरूसँग पनि प्रेममा दरार आएकाहरूको सम्बन्धमा पनि सुमधुर हुने खालको योग रहेको छ भनेदेखि दाजुभाइ बीचको प्रेम सम्बन्ध पनि माया पनि प्रगाढ भएर जाने योग रहेको छ। यसै गरी शिक्षाका सन्दर्भमा यहाँका लागि अध्ययन र अध्यापनको समय मेष राशि भएकाहरूका लागि यो वर्ष निकै राम्रो छ। वैदेशिक क्षेत्रका विद्यार्थीहरूलाई, स्वास्थ्य, प्राविधिक र इन्जिनियरिङका विद्यार्थीहरूलाई पनि निकै राम्रो योग रहेको छ। र मेष राशि भएकाहरूलाई देश विदेशको यात्रा पनि तय हुने अवस्था रहेको छ। यसै गरी स्वास्थ्य र घर जग्गामा आबद्ध स्वास्थ्य व्यवसाय, पेसा व्यवसायमा र घर जग्गाको व्यवसायमा सम्बद्ध व्यक्तिहरूलाई पनि व्यवसायबाट लाभ हुने देखिन्छ भने सामाजिक काम गर्ने आएका सामाजिक अभियन्ताहरूलाई राज्यबाट विभिन्न सङ्घ संस्थाहरूबाट मान सम्मान र पदवी पाउने अवसर रहेकाले सामाजिक कामका लागि निकै अग्रसर भएर अगाडि बढ्ने पनि योग रहेको छ। यसै गरी शिक्षक तथा सुरक्षा निकायका कर्मचारीहरूको सरुवा बढुवा हुन सक्ने योग रहेको छ भने वैदेशिक रोजगार र न्यायिक क्षेत्रमा काम गर्ने मेष राशि भएका व्यक्तिहरूले भने केही सतर्कता अपनाउनु पर्ने, केही सचेत हुनुपर्ने योग देखिएको छ। र विशेष गरेर 2078 सालमा मेष राशि भएकाहरूको स्वास्थ्य स्थिति सामान्य प्रकृतिको रहनेछ। सामान्य चोटपटकको भइरहेकाले कार्य गर्दाखेरि सतर्कता सचेतना अपनाउनु पर्ने देखिन्छ भने घर परिवारमा को औषधि उपचारमा केही आर्थिक आय व्यवहार बढ्ने देखिन्छ भने वायु विकार र हड्डीका समस्याहरूले पनि दुःख दिने देखिन्छ। यसैले गर्दा आफ्नो स्वास्थ्यप्रति यहाँहरू सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र मेष राशि भएकाहरूले यो वर्षमा वृद्धहरूलाई सहयोग गर्नाले मानसिक शान्ति मिल्ने देखिन्छ भने शनिबार भैरवजी
गणेशजी र मङ्गलबार गणेशजीको दर्शन पूजा र आराधना गर्नाले ग्रह पीडा कम हुने देखिन्छ र प्रत्येक दिन सम्भव भएको खण्डमा विभिन्न चराचुरुङ्गीहरूलाई निमुखा प्राणीहरूलाई खानेकुरा दान गर्नाले भाग्यमा वृद्धि हुन्छ। यसैले गर्दाखेरि मेष राशि भएका व्यक्तिहरूले 2078 सालमा कमसेकम आफूले खानुभन्दा अगाडि अलिकति भए पनि केही चराचुरुङ्गीहरूलाई हामीले चराउने पितृलाई दिने चराचुरुङ्गीहरूलाई दिने भन्छौँ नि, त्यसै गरेर आफूले खाना खानुभन्दा अगाडि कमसेकम आफ्नो भान्सामा पाकेको खानालाई अलिकति भए पनि प्लेटमा राखेर चराचुरुङ्गीहरूलाई असहायहरूलाई दिएर आफ्नोले खाना सुरु गर्नु, काम सुरु गर्नु यो मेष राशि भएकाहरूका लागि 2078 सालमा निकै राम्रो देखिन्छ। र यसै गरी मेष राशि भएकाहरूको शुभ रङ गुलाबी, पर्पल, रातो, पहेँलो र खैरो शुभ रहे तापनि सबैभन्दा राम्रो र उत्तम रङ भनेको गाढा रातो मेष राशि भएकाहरूका लागि उत्तम रहन्छ भने शुभ दिन मङ्गलबार रहन्छ र राशि स्वामी मङ्गल रहेको छ र मेष राशि भएकाहरूको स्वभाव चञ्चल र केही उग्र प्रकृतिको रहन्छ भने मेष राशि भएकाहरूले आफ्ना सङ्गत गर्न योग्य राशि उपयुक्त राशि भनेको सिंह र धनु राशि हो भने मेष राशि भएकाहरूको शुभ अङ्क 1, 5, 7 र 8 लाई शुभ अङ्क मानिन्छ भने त्यसमध्येमा पनि 1 र 8 भनेको यहाँका लागि सबैभन्दा शुभ अङ्क मानिन्छ, शुभ बार मानिन्छ। यसरी आफूलाई शुभ मध्येको पनि सबैभन्दा उत्कृष्ट रङ धारण गर्न र शुभ बार अथवा शुभ दिन काम गर्नका लागि गर्नुभयो भनेदेखि यहाँले चालेका कामहरूमा अवश्य पनि सफलता मिल्ने देखिन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यो सक नेपालमा हामीले नयाँ वर्ष 2078 को शुभ बिहानीसँगै हरेक व्यक्तिहरूका लागि निकै चासो रहने, हरेक बिहान उठ्ने बित्तिकै रेडियोमा राशिफल सुन्ने, पत्रपत्रिकामा राशिफल पढ्ने हाम्रा श्रद्धेय दर्शकबिनहरूका लागि, हाम्रा शुभेच्छुक शुभचिन्तकहरूका लागि केही भए पनि सहायता मिलोस्, सहयोग होस् भनेर हामीले यो वार्षिक राशिफल प्रस्तुत गरेका छौँ। प्रियजन, अब यसै गरी म लाग्दछु वृष राशितर्फ। इ, उ, ए, ओ, वा, वी, उ, वे, ओ यी अक्षरबाट नाम आउनेहरू जतिको लागि राशि चाहिँ वृष राशि रहन्छ र वृष राशि रहनेहरूका लागि 2078 साल सामान्य रहनेछ, किनकि शनि राहु र गुरुले साथ नदिँदाखेरि त्यति धेरै कामहरू सफल नहुने योग रहेको छ र आफ्ना कामहरू गर्दाखेरि धैर्य रहनु नै वृष राशि भएकाहरू लागि उपयुक्त हुने देखिन्छ। तर यसो भन्दै गर्दाखेरि फेरि जन्मकुण्डलीमा ग्रह बलियो छ भने शुभ फल मिल्ने योग छ र यसरी नयाँ काम गर्नु छ भने आफ्नो कुण्डली हेराएर राम्रो ज्योतिषीसँग ज्योतिष परामर्श लिएर नयाँ कार्य थाल्न भने कुनै बाधा व्यवधान रहेको छैन र कार्तिक पछाडिको समय अनुकूल र अधुरा कामहरू पूरा हुने योग रहेको छ। सामाजिक र राजनैतिक कार्यमा मन जानेछ भने भौतिक सम्पत्तिमा पनि बढोत्तरी हुनेछ, मनमा शान्ति र अनुहारमा कान्ति आउने पनि योग रहेको छ। विभिन्न पेसा व्यवसायमा संलग्न रहेका वृष राशि भएका व्यक्तिहरूका लागि यो वर्ष भर जग्गाको कारोबारबाट फाइदा हुने देखिन्छ भने वर्षको उत्तरार्धमा निर्माण र पर्यटकीय क्षेत्रको लगानीले पनि लाभै लाभ भित्राउनेछ। वाहन तथा एजेन्ट व्यवसायीहरूलाई मनज्ञ फाइदा हुनेछ भने व्यापार र व्यवसायबाट अपेक्षित लाभ लिनका लागि भने केही समय रहनै पर्ने देखिनेछ। शेयर बजारमा लगानी गर्नेहरू भने वृष राशि भएका व्यक्तिहरू केही सचेत हुनै पर्छ। यो वर्ष उचित फल नमिल्न सक्छ भने वैशाख र पौष महिनामा धनमालमा नोक्सानी हुने, क्षति हुने योग देखिएकाले अलिकति सचेत हुनुपर्ने देखिन्छ भने धनमाल राख्दाखेरि अलिकति जतन गरेर राख्नुपर्ने वृष राशि भएकाहरूका लागि देखिन्छ र आर्थिक दृष्टिकोणले साउन, कार्तिक र फागुन वृष राशि भएकाहरूका लागि शुभै शुभ देखिन्छ। र यसै गरी वृष राशि भएकाहरूको प्रेम सम्बन्ध कस्तो रहन्छ त? प्रेममा परेकाहरूको प्रेमिल जोडीहरूको प्रेम साकार हुन्छ कि हुँदैन भन्नेको जिज्ञासा पनि यहाँहरूलाई अवश्य लागेको हुन्छ र प्रेम सम्बन्धमा पारिवारिक उल्झन आउन सक्ने केही सम्भावनाहरू देखिन्छ र त्यसलाई तपाईँहरूले समन्वयकरण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने प्रेमी जोडीहरूका बिचमा पनि मतभेद बढ्न सक्छ अथवा प्रेम जीवनमा केही साना झमेलाहरू आइलाग्न सक्छन्। त्यसैले विचार गरेर सम्बन्धलाई अगाडि बढाउनु यो वृष राशि भएकाहरूका लागि 2078 साल शुभ देखिन्छ। किनभने
हतारिएर गरेका निर्णयले त्यति राम्रा फल दिँदैनन्। त्यसैले गर्दाखेरि धैर्य रहनुपर्ने उपयुक्त देखिन्छ भने असार महिनामा प्रेमी र प्रेमिकाका घर परिवारबाट केही अप्ठ्यारा स्थितिहरू पनि सिर्जना हुन सक्छन् र त्यस्ता सामान्य अप्ठ्याराहरूलाई पनि यहाँहरूले सहज रूपमा मनन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने साउन महिनापछि तपाईँहरूका लागि के छ त भन्दाखेरि नयाँ व्यक्तिहरूसँग नयाँ सम्बन्धको सुरुवात हुने योग रहेको देखिन्छ। वृष राशि भएकाहरूले साउन महिना पछाडि नयाँ प्रेम सम्बन्ध प्रगाढ हुन सक्ने पनि देखिन्छ भने आफन्त दाजुभाइ तथा घर परिवारको सँगको विवाद पनि समाप्त भएर जाने, सामान्य झैझगडाहरू पनि अन्त्य भएर पारिवारिक मिलनको सन्दर्भ जोडिनेछ भने वृष राशि भएकाहरूका लागि शिक्षा क्षेत्र कस्तो रहन्छ त, यो पनि तपाईँहरूको जिज्ञासाको विषय रहन्छ। यसैले गर्दाखेरि वर्षको सुरुमा शैक्षिक क्षेत्र राम्रो नरहे तापनि मङ्सिरबाट भने शैक्षिक क्षेत्रमा सफलता आइमिल्ने योग रहेको छ। आइटी र वाणिज्य विषयका विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। व्यवस्थापन, टेक्निकल र भाषाका विद्यार्थीहरूलाई यो वर्ष केही सफलता नमिल्न सक्छ, केही कमी कमजोरीहरू हुन सक्छन्। त्यसैले सचेत हुनुपर्ने देखिन्छ भने शैक्षिक क्षेत्रबाट साउन र मङ्सिर महिनामा वृष राशि भएकाहरूलाई सफलता मिल्नेछ। त्यो महिनामा आएका नतिजाहरू सफलतातर्फ आफूलाई उत्साहित बनाउने खालका नतिजाहरू आउने देखिन्छन्। र वृष राशि भएकाहरूका लागि पेसा, व्यवसाय र रोजगारका सन्दर्भमा नयाँ कार्यको सुरुवात गर्नुभन्दा पहिला धेरै कुराको हेक्का राख्नुपर्ने उपयुक्त हुने देखिन्छ भने संयुक्त खालका लबानीहरूबाट पनि त्यति फलदायी नहुने भएका हुनाले कुनै संयुक्त खालको व्यवसाय पनि नगर्नु नै उपयुक्त देखिन्छ। निजी क्षेत्रका कर्मचारीहरूको जागिरमा बढोत्तरी हुनेछ भने पदोन्नति पनि हुनेछ। पत्रकारिता, चालक र पहिरन विभिन्न वस्त्रहरूमा व्यवसायमा आबद्ध व्यक्तिहरूलाई सफलता मिल्ने योग छ भने यो वर्ष वैदेशिक रोजगारीमा रहनेहरूका लागि त्यति शुभ नभएकाले विदेशमा जान खोज्नेहरूले पनि यो वर्ष विदेशको प्रयास त्यति नगर्नु नै उत्तम हुने देखिन्छ। यसै गरी यात्रा गर्दा, गाडी चलाउँदा चोटपटकको भय रहेकाले पनि सचेत हुनुपर्छ देखिन्छ भने खानपिनमा पनि कहिलेकाहीँ फुड पोइजन हुन सक्ने केही अप्ठ्यारोहरू अवस्था आउनुपर्ने भएकाले खानामा पनि सचेत हुनुपर्ने देखिन्छ। स्वास्थ्य सन्दर्भका हिसाब किताबले हामीले साना त्रुटिहरू भयो भने पनि शरीरले दुःख पाउने, घर परिवारको स्वास्थ्यमा समस्या पैदा हुने, खर्च बढ्ने खालका योग रहेकाले खानपानमा विशेष ध्यान दिनुपर्नेछ भनेदेखि नसा तथा धातुका समस्याहरू पनि बढेर जान सक्ने भएकाले स्वास्थ्यप्रति विशेष सचेत रहनुपर्ने देखिन्छ। र त्यसबाट यस्ता यी सामान्य यी उल्झनहरूलाई अन्त्य गर्नका लागि प्रत्येक सोमबार शिवजीको दर्शन, पूजा र उपासना गर्नाले यस्ता सामान्य समस्याहरू हल भएर जानेछन् भने भाग्यमा पनि वृद्धि हुनेछ। पद र प्रतिष्ठा प्राप्तिका लागि दैनिक रोगीहरूलाई सेवा गर्नाले, पितृहरूको स्मरण गर्नाले लाभै लाभ हुनेछ भनेदेखि सोमबार पारेर वृक्षारोपण गर्नाले ग्रह बाधा कम हुनेछन्। प्रत्येक दिन गुरु र मातापिताको आशीर्वाद लिएर तपाईँले नयाँ काम सुरु गर्नुभयो भने तपाईँका काममा सफलता मिल्नेछ। यसै गरी वृष राशि भएकाहरूका व्यक्तिहरूका लागि सेतो, निलो, खरानी र हरियो रङ शुभ रहे तापनि निलो रङ सबैभन्दा उत्तम देखिन्छ र निलो वस्त्र धारण गर्नु यहाँका लागि शुभ देखिन्छ। र वृष राशि भएकाहरूका लागि शुभ दिन शुक्रबार र सोमबार रहेको छ भने राशि स्वामी शुक्र स्वभाव शान्त र केही उग्र प्रकृतिको रहन्छ भने सङ्गत गर्ने राशिका रूपमा कन्या र मकर राशिसँग सङ्गत गर्नु निकै राम्रो देखिन्छ। यसै गरी वृष राशि भएकाहरूका लागि 2, 3, 4, 6, 9, 10, 11 र 12 यी शुभ दिनहरू रहेका छन्। यी अङ्क शुभ रहेका छन्। यी दिन र अङ्कहरू पारेर नयाँ कार्य गर्नु तपाईँका लागि उपयुक्त हुन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यो सक नेपालमा यो नयाँ वर्षको शुभ बिहानीसँगै 2078 सालको शुभ दिनसँगै हामीले वार्षिक राशिफल 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ र वार्षिक राशिफल प्रस्तुत गर्दैछु म असफल गौतम। प्रियजन, हामीले मेष र वृष राशिका लागि राशिफल कस्तो रहेको छ, मेष राशि र वृष राशिका व्यक्तिहरूको व्यापार व्यवसाय कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, शिक्षा क्षेत्रको यात्रा कस्तो रहन्छ, पेसा व्यवसाय र रोजगारी कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ र भएका आफ्ना समस्याहरू अन्त्यका लागि के कस्ता पूजा उपायहरू गर्नु उपयुक्त हुन्छ, शुभ रङ, शुभ बार, शुभ अङ्कहरू सङ्गत गर्ने राशिहरू के रहेका छन् भनेर हामीले आद्दोपान्त हरेक व्यक्तिको जीवनमा आवश्यक पर्ने हरेक सन्दर्भहरूलाई
हामीले ध्यानमा राखेर यो राशिफल तयार गरेका छौँ। र अब यसै गरी अब म राशिफलतर्फ लाग्दछु। मिथुन राशि। का, कि, कु, घ, ङ, घ, के, को, ह यी अक्षरबाट आउने नाम भएका व्यक्तिहरूको राशि मिथुन रहन्छ र मिथुन राशि भएका व्यक्तिहरूका लागि 2078 साल फलदायी रहनेछ। वृश्चिकको प्रभावले वर्षभरि नै दशम स्थान बस्ने हुँदा भाग्यमा वृद्धि भएर जानेछ र मिथुन राशि भएका व्यक्तिहरूले आँटे गरेको कार्यमा सफलता मिल्नेछ भनेदेखि आर्थिक र वैदेशिक क्षेत्र पनि सफल रहेर आउनेछ। शनि ग्रह कमजोर हुनेहरूका लागि भने शनि अढाइयाको प्रभावले आरोप प्रत्यारोप, धनहानि, कार्यमा ढिला सुस्ती, आर्थिक नोक्सानी जस्ता केही समस्याहरू भने अवश्य पनि देखा पर्नेछन्। यसै गरी मिथुन राशि भएकाहरूका लागि व्यापार व्यवसायका सन्दर्भमा वैदेशिक लगानी र वित्तीय संस्थामा गरेको लगानीबाट मनज्ञ सफलता मिल्नेछ भने व्यापार व्यवसायबाट पनि फाइदा हुने योग रहेको छ। शैक्षिक क्षेत्रको लगानीबाट पनि उचित प्रतिफल पाइनेछ भने मिथुन राशि भएकाहरूलाई शेयर बजार र धातुजन्य सामानको व्यवसायबाट केही नोक्सानी हुनेदेखि योग रहेकाले यो वर्ष शेयर बजार र धातुजन्य सामानमा लगानी नगर्नु नै उत्तम हुने देखिन्छ। यसै गरी वृष राशि भएकाहरूलाई साउन र कार्तिक महिनामा केही हानि हुने योग रहेको छ, त्यसैले सचेत रहनुपर्नेछ भने भाद्र र मङ्सिर महिना अधिक लाभ मिल्ने योग रहेको छ र लाभ मिल्छ भन्दैमा ढोकामा दुध दुहेर त अडिँदैन। त्यसैले गर्दाखेरि त्यो लाभलाई पनि लाभकै रूपमा स्वीकार गर्नका लागि, लाभकै रूपमा भित्र्याउनका लागि सचेत भने अवश्य रहनुपर्ने हुन्छ। यसै गरी मिथुन राशि भएकाहरूको प्रेम सम्बन्ध कस्तो रहन्छ त? यो पनि कौतूहलताको विषय हो र मिथुन राशि भएकाहरूलाई प्रेममा सफलता गर्न केही धैर्य रहनुपर्ने, केही संयम रहनुपर्ने आवश्यकता छ र पछिल्लो समय यो बजारु प्रेम अलि त्यति धैर्य नरहेको अवस्था छ। त्यसैले गर्दा प्रेममा रहेका प्रेमिल जोडीहरू आफ्नो प्रेमलाई जीवन्तता दिनका लागि केही धैर्य रहनुपर्ने अवस्था देखिन्छ भने यदि फेरि जन्मकुण्डलीमा गणगुण राम्रो छ भनेदेखि त्यस्तो अवस्थामा प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि कुनै बार बन्देज छैन। त्यसैले गर्दाखेरि तपाईहरू प्रेममा हुनुहुन्छ र विवाह गर्न चाहनुहुन्छ भने राम्रा ज्योतिषीसँग ज्योतिष परामर्श लिएर तपाईका ग्रहका गुण दशा के कस्ता छन् त्यसका आधारमा दाम्पत्य जीवनमा प्रवेश गर्नका लागि भने कुनै बाधा व्यवधान रहेको छैन। यसै गरी शिक्षाका सन्दर्भमा स्वदेश तथा विदेशमा पढ्न गएका विद्यार्थीहरूका लागि सफलता सोचे जस्तो सफलता नमिल्न सक्छ, तर विज्ञान र कृषि विषयका विद्यार्थीहरूलाई भने सफलता मिल्नेछ। असार र चैत महिनामा विद्या र बुद्धिमा केही ह्रास आउन सक्छ, यद्यपि चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन। र पेसा र व्यवसायका सन्दर्भमा नयाँ जागिरको अवसर मिथुन राशि भएकाहरूलाई यो वर्ष मिल्नेछ भने वैदेशिक रोजगारको सम्भावना पनि रहेको छ। यदि तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भनेदेखि मिथुन राशि भएका व्यक्तिहरूका लागि 2078 साल शुभ रहेको छ भने प्राविधिक क्षेत्रका पेसाकर्मीहरूका लागि पनि राम्रो सफलता मिल्ने योग रहेको छ। राजनैतिक र सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई पनि ख्याति कमाउने समय रहेको छ। यद्यपि मिथुन राशि भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था कस्तो रहन्छ त? यो पनि तपाईहरूलाई जिज्ञासाको विषय हुन्छ। यसैले गर्दा मिथुन राशि भएका व्यक्तिहरूका लागि 2078 सालमा रक्त सञ्चारमा र वायु विकारमा सामान्य समस्या देखिन सक्छ। टाउको र आँखाको सामान्य समस्या देखिन सक्छ, जसले गर्दा परिवारमा केही खर्च बढेर जाने योग रहेको छ। त्यसपर्थ पनि सचेत हुनुपर्नेछ। र यस्ता यी सामान्य समस्या अन्त्यका लागि तपाईले प्रत्येक शनिबार शिवजीको दर्शन एवं पूजा गर्नाले यस्ता ग्रह पीडा कम भई शुभ फल मिल्नेछ भने निमुखा प्राणीहरूलाई खानेकुरा दिने र मान्यजनको आशीर्वाद लिनाले भैरवजीको दर्शन गर्नाले कुनै शुभ कर्म गर्नु या यात्रा गर्नु अघि शिवजीको स्मरण गरेर यात्रामा निस्कनाले पनि तपाईका कमजोरीहरू, तपाईका अप्ठ्याराहरू, बाधा व्यवधानहरू हटेर जाने देखिन्छ भने मिथुन राशि भएकाहरूका लागि शुभ रङ हरियो, रातो, सेतो र पर्पल भए तापनि सबैभन्दा उत्तम रङ हरियो मानिन्छ भने शुभ दिन शुभ बार बुधबार रहेको छ भने शुभ राशि स्वामी बुध, संगत गर्ने योग्य राशि तुला, कुम्भ रहेको छ भने तपाईका लागि शुभ अङ्क 1, 2, 3, 6 र 8 शुभ मानिन्छन्। र ती मध्ये पनि तपाईले नयाँ काम गर्नु सबैभन्दा राम्रो भनेको 3 र 6 तपाईका लागि सर्वोत्कृष्ट राम्रो शुभ अङ्क मानिन्छ। ती दिन र ती बार पारेर तपाईले नयाँ काम गर्नुभयो भनेदेखि कार्यमा सफलता मिल्ने देखिन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यो सक नेपालमा नयाँ वर्ष 2078 को यो शुभ बिहानीसँगै म असफल गौतम 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएको छु। प्रिय दर्शकबिन, नयाँ वर्षको
यो नयाँ दिनसँगै हाम्रा घरमा भित्रिएको नयाँ क्यालेन्डर, हाम्रा भित्तामा फेरिएको नयाँ क्यालेन्डरसँगै हाम्रा जीवनका दुःखहरू, हाम्रा पीडा व्यथा र विरहहरू पनि फेरिएर सुख समृद्धि र सुख शान्ति सुकृतिहरू फैलिएर आउन् भन्ने पनि हामी अपेक्षा गर्दछौँ। र आज नयाँ वर्ष प्रेमको फुल फुल्ने दिन हो। नयाँ वर्षको यो पहिलो दिन प्रेमको वैशाख 1 गते प्रेमको फुल फुल्ने दिन सिराहा जिल्लाको सलहेस फुलबारीमा दिना मालिनी जो आफ्ना प्रेमी सलहेससँग दाम्पत्य जीवनमा बाँधिन नपाएपछि उनी फुल भएर सधैँ वैशाख 1 गते त्यही रूपमा मात्रै फुलेर माला आकारका रूपमा फुल भएर म देखिनेछु भनेर अलग भएकी दिना मालिनीको प्रेम प्रसङ्ग र सन्दर्भलाई पनि हामीले बिर्सनु हुँदैन। यो सन्दर्भलाई लिएर पनि हामीले एउटा दिना मालिनी र सलहेसको प्रेम सम्बन्ध वैशाखको 1 गतेको दिन मात्रै फुल्ने प्रेमको फुल फुल्ने दिनका सन्दर्भमा पनि हामीले एउटा सामग्री तयार गरेका छौँ, हाम्रो च्यानलका माध्यमबाट प्रसारण गरेका छौँ। त्यसलाई हेरेर पनि यहाँले त्यो सिराहाको क्षेत्रमा रहेको त्यो ती प्रेमिल जोडीका सन्दर्भहरू, ती कथाहरूलाई पनि अवश्य थाहा पाउन सक्नुहुनेछ। प्रिय दर्शकबिन, यतिखेर मैले 2078 सालको वार्षिक राशिफल प्रस्तुत गरिरहेको छु र यसै गरी अब राशिफलकै क्रममा म अब कर्कट राशितर्फ आइपुगेको छु। हि, हु, हे, हो, डा, डी, डु, डे, डो यी अक्षरबाट आउने नाम भएका व्यक्तिहरूको राशि कर्कट राशि रहन्छ र 2078 कर्कट राशि भएकाहरूका लागि मिश्रित फलदायी रहनेछ। बृहस्पति, शनि र केतुको प्रभावले वर्षभरि नै आफ्नो अनुकूलताको फल नदिन सक्छ र गरेको काममा केही उल्झन र चोटपटकहरूको भय रहने योग देखिन्छ। तर नयाँ कार्यप्राप्ति र मान सम्मान तथा पद प्रतिष्ठा प्राप्त भने यो कर्क राशि भएकाहरूका लागि भइ नै रहनेछ। यदि जन्मकुण्डलीमा उच्च तथा स्वगृह मित्रगृह ग्रहहरू भए अधिक शुभ फल मिल्ने पनि निश्चित छ। त्यसैले गर्दाखेरि राम्रा ज्योतिषीसँग ज्योतिष परामर्श लिएर नयाँ कार्यहरू गर्नका लागि भने कुनै बार बन्देज छैन। यसै गरी कर्क राशि भएकाहरूका लागि पेसा व्यवसाय के कस्तो रहन्छ यो पनि तपाईँहरूको चासो र चिन्ताको विषय रहेको छ र पेसा व्यवसायका दृष्टिबाट उत्कृष्ट फल मिल्नेछ। नयाँ लगानीको अवसर र नयाँ व्यक्तिहरूसँग व्यवसाय सुरु गर्न सकिनेछ भने शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि यो वर्ष कर्क राशि भएकाहरूका लागि लाभै लाभ हुने देखिन्छ। र यद्यपि जग्गा व्यवसाय, जग्गा जमिनको व्यवसाय र मेसिनरी वस्तुहरूमा गरेको लगानीले त्यति पर्याप्त प्रतिफल नदिने भएकाले त्यो क्षेत्रमा लगानी नगर्नु नै यो वर्षका लागि कर्क राशि भएका लागि उत्तम देखिन्छ भने तपाईँले कसैलाई पनि यो वर्ष सापट्टि पैसा नदिनु नै राम्रो हुन्छ। किनभने धनको मुखै कालो भने जस्तो सापट्टि दिइसकेपछि कर्क राशि भएकाहरूका लागि यो 78 सालमा त्यति राम्रो नभएकाले तपाईँले कसैलाई पनि सापट्टि पैसा दिने नगरेको राम्रो हुन्छ भने व्यावसायिक दृष्टिकोणका हिसाब किताबले जेठ, असोज र माघ कर्क राशि भएकाहरूका लागि निकै फलदायी रहेको छ। यसै गरी अब कर्क राशि भएकाहरूको प्रेम सम्बन्ध कस्तो रहन्छ त यो पनि तपाईँहरूलाई जिज्ञासाको विषय रहन्छ। यसैले गर्दा प्रेमिकाहरूका लागि यो वर्ष निकै राम्रो समय रहेको छ। किनभने प्रेमिल जोडीहरूका लागि उनीहरूलाई घर परिवारबाट पनि समर्थन मिल्नेछ। प्रेममा परेकाहरूलाई उनीहरूले आफ्नो प्रेमलाई दाम्पत्य जीवनमा परिणत गर्न चाहन्छन् भने विवाहमा परिणत गर्नका लागि घर परिवारबाट सहयोग मिल्ने देखिन्छ भने जन्मकुण्डलीमा सप्तम भाव कमजोर भएका व्यक्तिहरूलाई भने प्रेममा केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। यद्यपि यस्तै अप्ठ्याराहरू पनि निराकरणका लागि पनि विभिन्न ज्योतिषीय परामर्शहरू लिएर त्यसका निराकरणका विभिन्न विधि अपनाउन पनि सकिन्छन् र शैक्षिक क्षेत्रका सन्दर्भमा पनि कर्क राशि भएकाहरूको लागि निकै राम्रो प्रतिफल मिल्नेछ। गणित र स्वास्थ्य विषयका विद्यार्थीहरूलाई पढाइ लेखाइमा केही बाधा भए तापनि इन्जिनियरिङ विषयका विद्यार्थीहरूलाई भने विशेष सफलता मिल्नेछ। साउन र चैत महिनामा रोकिएका परीक्षाको नतिजा आयो भने पनि साउन र चैत महिनामा रोकिएको परीक्षाको नतिजा राम्रो भएर आउने देखिन्छ। यसै गरी पेसा व्यवसायका सन्दर्भमा जागिरी जीवनमा रहेकाहरूको सरुवा बढुवा हुने योग छ भनेदेखि वैदेशिक रोजगारमा रहेकाहरूका लागि पनि यो वर्ष कर्क राशि भएकाहरूका लागि राम्रो रहेको छ। र सामूहिक व्यवसायमा गरिरहेकाहरू र गर्न चाहनेहरूका लागि भने यो वर्ष त्यति उपयुक्त नभएकाले सामूहिक खेती चाहिँ व्यापार व्यवसायहरू चाहिँ नगरेकै राम्रो हुन्छ भने सामाजिक र राजनीतिक क्षेत्रमा सबैको साथ समर्थन नआउन पनि सक्छ। त्यसैले गर्दा त्यो प्रति पनि सचेत हुनुपर्ने
देखिन्छ भने स्वास्थ्य स्थितिका सन्दर्भमा धातु तथा रगतसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। घर परिवारको स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था देखिन सकिन्छ। हड्डीमा केही समस्या, ढाडमा केही समस्याहरू देखिन सक्छन्। त्यसैले गर्दा यी समस्याहरू निराकरणका लागि तपाईँले नियमित व्यायामको अभ्यास गरेर शरीरलाई सन्तुलनमा राख्न आवश्यक देखिन्छ र सामान्य समस्याहरूका लागि अन्त्य गर्नका लागि प्रत्येक बिहिबार विष्णु भगवानको उपासना गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ भने बिहिबार कर्क राशि भएकाहरूले कालो पहिरन नगर्नु राम्रो हुनेछ। प्रत्येक दिन इष्ट देवताको स्मरण गरेर काम गर्न थाल्दाखेरि कार्यमा सफलता मिल्नेछ भने आफ्नो जन्मदिनमा वृक्षारोपण गर्नेहरूलाई, कर्क राशि भएकाहरूले आफ्नो जन्मदिन पारेर वृक्षारोपण गर्दाखेरि ग्रह पीडा कम भई कार्यमा सफलता मिल्ने देखिन्छ। त्यसैले गर्दाखेरि यो राशि, कर्क राशि भएकाहरूले आफ्नो जन्मदिनमा केही न केही एउटा वृक्ष रोपण गर्नु निकै फलदायी देखिन्छ। यसै गरी कर्क राशि भएकाहरूका लागि सेतो, रातो, हरियो र पहेँलो रङ शुभ रहे तापनि सबैभन्दा उत्तम रङ भनेको सेतो नै यहाँका लागि उत्तम हुनेछ भने शुभ दिन सोमबार, बिहिबार रहेको छ भने राशि स्वामी चन्द्र रहेको छ। सङ्गत गर्नका लागि तपाईँलाई सबैभन्दा मिल्ने राशि भनेको वृश्चिक, मीन रहेको छ भने शुभ अङ्क 1, 2, 4, 5, 6 शुभ अङ्क रहेका छन् भने यसमा पनि विशेष गरी कुन दिन, कुन शुभ बार, कुन गते उपयुक्त काम गर्दा उपयुक्त धेरै सफलता मिल्छ भन्ने सन्दर्भमा तपाईँलाई यी अङ्कहरूमध्ये पनि 4 अङ्क अथवा 4 बार अथवा 4 दिन गतेका दिन नयाँ कामको थालनी गर्नु तपाईँका लागि निकै शुभ रहन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो वार्षिक राशिफल लिएर म असफल गौतम उपस्थित भएको छु र कर्क राशि भएकाहरूलाई सामान्य स्वास्थ्यमा देखिएका समस्याहरू निराकरणका लागि योग गर्नुपर्ने उपयुक्त हुने देखिन्छ र हाम्रो सक नेपालको च्यानलमा हाम्रा अश्विन बरालले प्रस्तुत गर्नुभएको योग अभ्यासका विभिन्न अभ्यासहरूलाई को भिडियो पनि रहेका हुनाले त्यो भिडियो हेरेर हरेक बिहान तपाईँले कम्तीमा पनि आधा घन्टा योग गर्नुभयो, विभिन्न आसनहरू गर्नुभयो भनेदेखि तपाईँको स्वास्थ्यमा वृद्धि भएर जाने, विभिन्न समस्याहरूको निराकरण भएर जाने योग रहेको हुनाले तपाईँले योग गर्नु स्वास्थ्यका लागि सबैका लागि राम्रो हो, फाइदाजनक हो र विशेष गरी कर्क राशि भएकाहरूका लागि स्वास्थ्यमा केही समस्या देखिने भएका हुनाले तपाईँले योग गर्नु राम्रो देखिन्छ। यसै गरी अब म लाग्छु सिंह राशितर्फ। मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट आउने नाम आउनेहरूको लागि सिंह राशि रहन्छ र सिंह राशि रहनेहरूका लागि 2078 साल शुभ रहेको छ। वर्षभरि बृहस्पति र राहुको प्रभावले अनुहारमा कान्ति र मनमा शान्ति मिल्नेछ भने रोकिएका अधुरा कार्यहरूले पनि पूर्णता पाउनेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुनेछ भने तपाईँको राशिबाट बृहस्पति 7औं भावमा रहनाले नजिकैका व्यक्तिहरूबाट भरपूर सहयोग मिल्नेछ, साथ मिल्नेछ। त्यसैले गर्दाखेरि तपाईँलाई आफ्ना काममा हौसला मिल्नेछ र यसरी ग्रह राम्रा छन् भन्दैमा ढोकामा दुध दुहेर त हुँदैन। त्यसका लागि हामीले आफ्ना तर्फबाट पनि केही मेहनत भने अवश्य गर्नुपर्ने हुन्छ र सिंह राशि भएकाहरूका लागि 2078 सालमा व्यापार व्यवसाय कस्तो रहन्छ त यो पनि तपाईँहरूलाई चासोको कुरो हो। यसैले व्यापारिक दृष्टिकोणले यो वर्ष पनि राम्रै रहन्छ। इलेक्ट्रोनिक्स र शैक्षिक क्षेत्रको कारोबारबाट भने जस्तो आम्दानी सिंह राशि भएकाहरूलाई नहुने देखिन्छ। त्यसैले गर्दा त्यो क्षेत्रको आम्दानी लगानी नबढाएको र नयाँ व्यवसाय गर्न खोज्नेहरूले अलिकति धैर्य भएको नै राम्रो देखिन्छ भने जग्गा जमिनको काममा पनि, व्यापार व्यवसायमा पनि केही विवाद पर्न सक्ने हुन्छ। त्यसैले गर्दाखेरि सिंह राशि भएकाहरूले यो वर्ष जग्गा जमिनको कारोबार पनि नगर्नु उत्तम हुने देखिन्छ। वैदेशिक क्षेत्रमा लगानीका लागि समय राम्रो भएकाले विदेशमा जान खोजेका विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक यात्राका लागि, धन कमाउनका लागि विदेश जान खोजेकाहरूका लागि भने यो समय राम्रो देखिएको छ। चिकित्सा र आइटी क्षेत्रका विद्यार्थीहरूलाई पढाइ लेखाइमा भने सफलता हुने योग रहेको छ। र यसै गरी पेसा व्यवसायको सम्बन्धमा यो वर्ष नयाँ रोजगार र व्यवसायको सुरुवात गर्दाखेरि राम्रो हुने सिंह राशि भएकाहरूका लागि राम्रो हुने योग रहेको छ। वैदेशिक, राजनैतिक तथा कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई पनि सफलता मिल्नेछ भनेदेखि केही व्यक्तिहरूलाई केही अपजसको पनि सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छन्। तर सकारात्मक र संयमित भएर अगाडि बढेको खण्डमा सफलता मिल्ने योग देखिन्छ भने सिंह राशि भएकाहरूको स्वास्थ्य स्थिति दृष्टिकोणले हेर्दाखेरि वर्षको सुरुमा केही सामान्य चोटपटक लाग्न सक्ने, अस्पतालसम्म पुग्न पर्ने योग देखिन्छ र त्यसलाई सचेतना अपनाउन सकेको खण्डमा
ती सामान्य समस्याहरू पनि अन्त्य भएर जानेछन्। घर परिवारको स्वास्थ्य स्थितिमा केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ भने केही पीडा नसा सम्बन्धी समस्याहरूले सताउने र आफ्नो स्वास्थ्यमा पनि केही समस्याहरू देखिन सक्ने भएकाले स्वास्थ्यप्रति सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। यसरी सिंह राशि भएकाहरूले आफ्नो स्वास्थ्यप्रति सचेत भएर अगाडि बढेको खण्डमा अवश्य पनि लाभै लाभ मिल्नेछ। र यो राशि भएका व्यक्तिहरूले मङ्गलबार गणेशको दर्शन उपासना र आराधना गरेको खण्डमा कार्यमा अधिक लाभ मिल्नेछ। प्रत्येक मङ्गलबार गणेशजीलाई सिन्दुर चढाउनाले र असहायलाई सहयोग गर्नाले ग्रह पीडा कम हुनेछ भने वृक्षारोपण गर्नाले कुनै पनि बाधा व्यवधानहरू कम हुनेछन्। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि गणेश भगवानको स्मरण गरेर बाहिर निस्कनु भयो भने, यात्रामा निस्कनु भयो भने कार्यमा सफलता र लाभै लाभ हुने, राम्रो हुने देखिन्छ। यसै गरी सिंह राशि भएकाहरूको शुभ रङ सेतो, रातो, खैरो र पहेँलो भए तापनि हल्का रातो सबैभन्दा उत्तम देखिन्छ। रातो वस्त्र धारण गर्नु, दान गर्नु तपाईँका लागि राम्रो देखिन्छ भने शुभ बार भनेको रविबार हो भने, राशि स्वामी सूर्य हो भने, तपाईँले सङ्गत गर्न योग्य राशि भनेको मेष र धनु हो भने तपाईँका लागि 3, 5, 6 र 9 शुभ बार अथवा शुभ अङ्क रहेका छन् र जसमध्ये पनि तपाईँले नयाँ काम थाल्नु छ, विशेष गरेर एउटा मात्रै दिन अथवा अङ्क रोज्नु छ भने तपाईँका लागि 5 अङ्क सबैभन्दा उत्तम रहन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ 2078 सालको वार्षिक राशिफल र म असफल गौतम वार्षिक राशिफल लिएर प्रस्तुत भएको छु। र यो वार्षिक राशिफलमा हामीले तपाईँलाई यो वर्ष यस्तो रहनेछ उस्तो रहनेछ भन्नुभन्दा पनि तपाईँको लागि समग्रमा वर्ष कस्तो रहनेछ, तपाईँको व्यापार व्यवसायको अवस्था कस्तो रहनेछ, प्रेम सम्बन्ध, प्रेममा रहेका जोडीहरूको प्रेम सम्बन्ध कस्तो रहनेछ, शैक्षिक हिसाब किताबले तपाईँको लागि 2078 साल कस्तो रहनेछ, पेसा र रोजगारीका हिसाबले कस्तो रहन्छ, स्वास्थ्य अवस्था कस्तो रहनेछ र सामान्य समस्या, स्वास्थ्यमा देखिएका समस्याहरू, बाधा अल्झनहरू निराकरणका लागि के कस्ता उपायहरू अवलम्बन गर्नु छ र तपाईँका लागि शुभ अङ्क, शुभ बार र शुभ राशि, शुभ दिन के कसो हुन् भनेर हामीले यसरी आत्तो पान्त एकजना व्यक्तिका लागि वर्षभरिमा आवश्यक पर्ने धेरै कुराहरू हामीले यो राशिफलमा का माध्यमबाट यहाँहरूलाई लाभ मिल्ने तरिकाले हामीले यो सामग्री तयार गरेका छौँ। र यसै गरी अब राशिफल प्रस्तुत गर्ने क्रममा म कन्या राशिमा आइपुगेको छु। टो, पा, पी, पु, पेचिरे, स, अण, ठ, पे, पो यी अक्षरबाट आउने नाम भएकाहरूको राशि कन्या राशि रहन्छ। र कन्या राशि हुनेहरूका लागि यो वर्ष सामान्य तरिकाले बित्नेछ, किनकि बृहस्पति र राहुको गोचरको चिन्ता, हानि, बाधा, नोक्सानी र कार्य सम्पादनमा उल्झन छ भने केतुको प्रभावले धनलाभ र बेला बेलामा सुखको अनुभूति मिल्ने पनि योग रहेको छ। घर परिवारमा माङ्गलिक कार्य आयोजना हुनेछन् भने यो कन्या राशि भएकाहरूका लागि तपाईँहरूलाई मिश्रित फल दिने योग रहेको छ। र व्यापार व्यवसायका सन्दर्भमा यो वर्ष तपाईँको आर्थिक स्थिति पनि मिश्रित खालको रहेको छ। पहिरन, स्टेसनरी, प्रेस र स्वास्थ्य व्यवसायहरूलाई भने मनक्य रूपमा फाइदा हुने योग रहेको छ। घर जग्गा, गाडी तथा मेटलका व्यवसायमा केही नोक्सानी हुन सक्ने, केही समस्याहरू आइलाग्न सक्ने भएकाले यो व्यवसाय गरिरहेकाहरूले लगानी नबढाउनु र यो क्षेत्रमा लगानी गर्न खोज्नेहरूले पनि यो वर्ष यी व्यवसायहरू सुरु नगर्नु उत्तम हुने देखिन्छ भने यसै गरी सेयर बजारमा सुझबुझ र अनुभव गरेर तपाईँहरूले लगानी गर्नु राम्रै देखिन्छ। साझेदारीमा गरेको कार्यमा तपाईँहरूले साझेदारीमा गर्दै आएको कार्यमा केही विवाद उत्पन्न हुने अवस्था देखिएकाले मौन बस्नु उपयुक्त हुने देखिन्छ भने साझेदारीमा नयाँ व्यवसाय सुरु गर्न खोजेकाहरू कन्या राशि भएकाहरूले त्यो व्यवसाय सुरु नगरेकै राम्रो हुन्छ। र आर्थिक दृष्टिकोणले कन्या राशि भएकाहरूका लागि असार, साउन र मङ्सिर महिना भने राम्रो देखिन्छ। र प्रेम सम्बन्धमा रहेकाहरूका लागि कन्या राशि भएकाहरूलाई यो वर्ष प्रेम र मित्रताको बन्धन कसिलो हुने, प्रेमिल जोडीहरू विवाह बन्धनमा आफ्नो प्रेमलाई विवाह बन्धनमा परिणत गर्न सफल हुनेछन्। र जन्मकुण्डली के कस्तो छ, जन्मकुण्डली हेराएर त्यसका कमी कमजोरीहरू अन्त्य गरेर अगाडि बढ्नुभयो भने पनि सबैभन्दा राम्रो हुन्छ। पारिवारिक मनमुटावका कुराहरू बढेका छन् भने पनि त्यसलाई तपाईँले त्यो परामर्श लिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। र शिक्षाका सन्दर्भमा वर्षको सुरु महिनामा शैक्षिक क्षेत्र सामान्य खालको, मध्यम खालको रहन्छ भने मङ्सिर महिनादेखि राम्रो हुनेछ। जति पढे पनि स्मरण गर्न गाह्रो भइरहेका व्यक्तिहरूलाई मङ्सिर महिनामा आएर लाभ मिल्नेछ। पढाइमा केही ध्यानाकर्षण मङ्सिर महिनापछि मात्र हुनेछ, त्योभन्दा अगाडि तपाईँको पढाइ सोचे जस्तो नहुने देखिन्छ।
आइटी र गणित विषयका विद्यार्थीहरूले भने पढाइमा उत्कृष्ट नतिजा ल्याउने योग रहेको छ। कानुन, कृषि र वाणिज्य विषयका विद्यार्थीहरूका लागि यो वर्ष सामान्य खालको रहेको छ। उहाँहरूले अपेक्षित सफलता प्राप्तिका लागि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। यसै गरी पेसा, व्यवसाय र रोजगारका सन्दर्भमा यो वर्ष नयाँ ठाउँमा लगानीको अवसर मिल्नेछ भने नयाँ कार्यको थालनी हुनेछ र कन्या राशि भएकाहरूलाई यो लाभदायक नै देखिन्छ। सरकारी जागिरहरूलाई सरुवा बढुवाको योग छ भने रोजगारका लागि विदेश जानेहरूका लागि पनि राम्रो हुने देखिन्छ। स्वास्थ्य, समाजसेवा र राजनीतिक क्षेत्रमा समय दिनेहरूले जनताको माया, ममता, साथ र सद्भाव पाउनेछन्। उनीहरू लोकप्रिय भएर जानेछन्। र कन्या राशि भएकाहरूको स्वास्थ्य, हृदय र मानसिक अवस्थामा केही समस्या आउने हो कि भन्ने खालको योग रहेको छ भने अनुहार तथा छालासँग सम्बन्धित समस्या पनि बढ्न सक्ने देखिन्छ। आफ्नो र आफन्तको हितैषीको औषध उपचारमा कन्या राशि भएकाहरूको केही धन खर्च हुने योग देखिन्छ र तपाईँका लागि स्वास्थ्य स्थिति त्यति अनुकूल नरहेकाले त्यस्ता पीडाबाट बच्न र आफ्नो भाग्यलाई अझै वृद्धि गराउनका लागि बिहिबार विष्णु भगवानको दर्शन र पूजा गरी शाकाहारी भोजन गर्नाले तपाईँलाई राम्रो फल मिल्नेछ। प्रत्येक बिहिबार निमुखा पशुपन्छीहरूलाई खानेकुरा दिने, दिन दुखीहरूलाई सहयोग गर्नाले भाग्यमा वृद्धि हुनेछ भने बिहिबारकै दिन केराको वृक्षारोपण गर्नुभयो र पूजा गर्नाले पनि तपाईँको भाग्यमा वृद्धि भएर जानेछ। र यसरी कन्या राशि भएकाहरूका लागि शुभ रङ रातो, हरियो, खैरो र पर्पल रङको भए तापनि सबैभन्दा उत्तम हरियो रङ मानिन्छ। हरियो वस्त्र धारण गर्नु तपाईँका लागि राम्रो मानिन्छ भने शुभ दिन बुधबार, राशि स्वामी बुध, सङ्गत गर्न उपयुक्त राशि वृष, मकर हो भनेदेखि शुभ अङ्क 1, 3, 4, 5, 6 शुभ मानिन्छन्। र यसमध्ये पनि तपाईँले कुनै नयाँ काम थाल्नु छ भने 3 अथवा 6 बार अथवा दिन पारेर काम सुरु गर्नु तपाईँका लागि सबैभन्दा राम्रो देखिन्छ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल, यो अनलाइन टेलिभिजन। सक नेपाल अनलाइन टेलिभिजनमा हामीले 2078 सालको यो शुभ बिहानीसँगै 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ र वार्षिक राशिफल प्रस्तुत गर्दैछु म असफल गौतम। र यसै गरी अब राशिफल प्रस्तुत गर्ने क्रममै म तुला राशिमा आइपुगेको छु। रा, रि, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट आउने नामधारीहरूको राशि तुला राशि रहन्छ र तुला राशि भएका व्यक्तिहरूका लागि 2078 साल मध्यम खालको रहनेछ। देवगुरु बृहस्पतिले शुभ फल दिने र त्यसको प्रभावले आकस्मिक लाभ हुने खालको पनि योग देखिन्छ। सन्तान सुख, घरमा शुभ कार्य र धार्मिक यात्रा समेत हुने योग रहेको छ। तर अडैया शनि, राहु र केतुको प्रभावले भने केही आरोप प्रत्यारोपको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसतर्फ सचेत रहनुहोला, जसका कारण मानसिक चिन्ता र इज्जत प्रतिष्ठामा दाग लाग्ने हो कि भनेर तपाईँलाई चिन्तित बनाउन सक्छ। र जन्मकुण्डलीमा शनि राम्रो हुनेहरूलाई भने वैदेशिक कार्यबाट राम्रो सफलता मिल्ने योग रहेको छ र यस्ता व्यक्तिहरूका लागि सफलता मिल्नेछ। तुला राशि भएकाहरूका लागि सफलता मिल्नेछ। र यसरी यो तुला राशि भएकाहरूको व्यापार व्यवसाय के कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने कुरा पनि यहाँहरूलाई जिज्ञासाको विषय छ। यसै गरी तुला राशि भएकाहरूको व्यापार व्यवसायका लागि यो वर्ष आर्थिक हिसाबले सामान्य उतार चढावको वर्ष रहन सक्छ। शैक्षिक तथा बिमा क्षेत्रमा गरिएको लगानीले भने मनोज्ञ फाइदा दिनेछ र त्यसमा लगानी बढाउनु तपाईँका लागि राम्रो हुनेछ। धातु र स्वास्थ्यमा गरेको लगानीबाट पनि राम्रै प्रतिफल पाइन्छ। आर्थिक दृष्टिले साउन, भदौ, असोज र चैत महिना तपाईँका लागि शुभ रहनेछन् भने अब यो राशिधारीहरूको प्रेम सम्बन्ध कस्तो रहन्छ त, दाम्पत्य जीवनमा के हुन्छ त, मतभेद हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि तपाईँलाई जिज्ञासाको कुरा रहन्छ। र प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मतभेद र विश्वासमा केही कमी देखिन सक्छ। आफन्त र नजिकका व्यक्तिहरूबाट टाढिनुपर्ने अवस्था पनि आउन सक्छ। तर सुरुवाती चरणमा त्यस्तो भए पनि वर्षको अन्त्यमा प्रेम सम्बन्ध सुमधुर हुनेछ भने घर परिवारबाट टाढिएकाहरू पनि नजिक हुनेछन्। सन्तानको रहर गर्नेहरूलाई पनि सन्तान सुख मिल्ने सम्भावना रहेको छ। यसै गरी विद्यार्थीहरूका लागि यो वर्ष तुला राशि भएकाहरूका लागि अध्ययन अध्यापनमा सफलता मिल्नेछ। लामो समयदेखि विषय लाएर बसेका, पास हुन नसकेका विद्यार्थीहरूलाई पनि उत्तीर्ण हुनेछन् भने शोध अड्केर बसेका विद्यार्थीहरू र टेक्निकल क्षेत्रका विद्यार्थीहरूलाई पनि सफलता मिल्नेछ। शोध रोकिएर आफ्नो शोध पुरा गर्न नसकेका विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो पुरा गर्नेछन् भने पढाइको सिलसिलामा विदेश जानेहरूले पनि राम्रो सफलता पाउने देखिन्छन्। यसरी तुला राशि भएकाहरू लागि शैक्षिक क्षेत्र
2078 साल सबै हिसाब किताबले सबै क्षेत्रका विद्यार्थीहरूलाई सफल भएको देखिन्छ। यद्यपि सफलै हुन्छ भनेर त्यसै हामी परीक्षा हलमा बसेर राम्ररी क्वेसनको एन्सर हल नगरिकन परीक्षा दिएर हामी पास हुन सकिँदैन। त्यसै गरेर यदि 2078 साल तुला राशि भएकाहरूका लागि राम्रो भए तापनि त्यसलाई अझै राम्रो बनाउन यहाँहरूको पनि आफ्नै परिश्रम मेहनतको भर पर्छ। त्यसमा भने यहाँहरू सचेत हुनुपर्ने देखिन्छ। यसै पेसा व्यवसाय रोजगारका सन्दर्भमा बृहस्पतिको कारणले नयाँ जागिर वा रोजगारको अवसरले पछ्याउने योग रहेको छ। वैदेशिक रोजगारमा रहेकाहरूका लागि पनि यो वर्ष सफलता मिल्नेछ भने सरुवा बढुवाको सम्भावना पनि प्रबल रहनेछ। शनि राहु र केतुको कारणले विद्या र बुद्धिमा केही कमजोरी भए तापनि पछुताउनु पर्ने अवस्था भने रहने छैन। यसै गरी तुला राशि भएकाहरूका लागि स्वास्थ्यका क्षेत्रमा हिसाब किताबले यो वर्ष सामान्य चोटपटकको भइरहेकाले सतर्क रहनुपर्ने छ। किनभने हातगोडामा सामान्य चोट लाग्न सक्ने, नसा तथा ग्यास्ट्रिकका रोगहरूले सताउन सक्ने, औषधि उपचारमा केही खर्च गर्नु पर्ने, खानपान र यात्रा गर्दाखेरि अप्ठ्यारा अवस्थाहरू सिर्जना हुन सक्ने भएकाले केही सतर्कता अपनाउनु पर्ने हुन्छ। र यी व्यवधान अन्त्यका लागि प्रत्येक शुक्रबार दुर्गाजीको आराधना, पूजा, जप, पाठ र उपासना गर्नाले ग्रह पीडा कम हुनेछ भने भाग्यमानी वृद्धि हुनेछ। प्रत्येक दिन मातापिता र पितृदेवताको आशीर्वाद लिनाले कार्यमा सफलता मिल्नेछ। बर पिपल वा अन्य वनस्पतिहरूको बिरुवाहरूको वृक्षारोपण गर्नाले पनि ग्रह बाधा कम हुने र भाग्यमा वृद्धि हुनेछ भनेदेखि यो राशि भएकाहरूका लागि खैरो, सेतो, पहेँलो, गुलाबी, हरियो रङ शुभ मानिए तापनि सबैभन्दा यी मध्ये पनि उत्तम रङ भनेको निलो मानिन्छ भने शुभ दिन शुक्रबार, शुभ राशि स्वामी शुक्र सङ्गत गर्न योग्य राशि मिथुन, कुम्भ हुन् भने शुभ अङ्क 2, 3, 7 र 9 मानिन्छन्। र यसमा पनि सबैभन्दा राम्रो काम गर्नका लागि शुभ दिन अथवा शुभ अङ्क अथवा शुभ बार 2 र 7 सबैभन्दा राम्रो मानिन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र यो सक नेपालमा 2078 सालको यो शुभ बिहानीसँगै हामीले 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ। र यसै गरी अब राशिफल प्रस्तुत गर्ने क्रममा वृश्चिक राशि तो, ना, नि, नु, ने, नो, या, यी, यु। यो वर्ष मिथुन यी अक्षरबाट नआउने नामधारीहरूका लागि राशि वृश्चिक रहन्छ भने यो वर्ष वृश्चिक राशि रहनेहरूका लागि मध्यम खालको रहनेछ। शनि ग्रहले सकारात्मक फल दिने देखिन्छ भने बृहस्पति र केतुले हानि नोक्सानी पुर्याउने देखिन्छ। आर्थिक उतार चढाव हुन सक्छ र नजिकका व्यक्तिहरूसँग वाद विवाद र दूरी पनि बढ्न सक्ने भएकाले संयमित भएर रहनुपर्ने, सुरुवाती चरणमा संयमित रहेर रहनुपर्ने छ। वर्षको मध्यमा मनमा अनेकौं तर्क र खुल्दुरीहरू उत्पन्न हुनेछन्, जसका कारणले गर्दाखेरि कुनै पनि कार्यमा ठोस निर्णय लिन अप्ठ्यारो पर्नेछ भने मनमा चिन्ता बढे पनि विभिन्न समयको कालक्रममा पछिल्लो समयमा केही मान सम्मानहरू भने अवश्य पनि पाइनेछन्। यो वर्ष वृष राशि भएकाहरूका लागि सुरुवातीमा केही अप्ठ्याराहरू भए तापनि पछिल्लो समय भने राम्रो देखिन्छ। र पेसा व्यवसायमा रहेका वृश्चिक राशि भएका विभिन्न पेसा व्यवसाय भएका व्यक्तिहरूका लागि यो वर्ष व्यावसायिक हिसाब किताबले सोचे अनुसारको राम्रै सफलता मिल्नेछ। किनभने आश मारिसकेको र रोकिएको धन पनि हात पर्ने योग रहेको छ। कृषि, पशु, घरजग्गा, श्रृङ्गार र सेयर बजारमा पनि सफलता मिल्नेछ। तरल पदार्थ र खाद्यान्नको कारोबारमा भने केही मन्दी आउने देखिन्छ, खासै चिन्ता गर्नुपर्ने अवस्था भने देखिँदैन। यसरी वृश्चिक राशि भएकाहरूका लागि आर्थिक दृष्टिले वैशाख, साउन, भाद्र र मङ्सिर महिना निकै लाभदायक रहेको छ। र वृश्चिक राशि भएकाहरूको लागि आफ्नो प्रेम सम्बन्ध के कस्तो रहन्छ भन्ने पनि यहाँ लाग्न सक्छ। यो वर्ष ग्रह गोचर हेर्दा तपाईँको प्रेम प्रसङ्गका लागि मध्यम नै रहने देखिन्छ। साथै दाम्पत्य जीवनमा पनि मध्यम रहने योग रहेको छ। टाढिएका व्यक्तिहरू नजिकै हुन सक्छन् र माघ र असोज महिनामा प्रेम प्रस्ताव आउन सक्छ। साथै प्रेमी जोडीहरूको सम्बन्धहरू पनि यही महिना पछाडि सुमधुर हुँदै अगाडि बढ्दाखेरि पारिवारिक समर्थन मिलेर दाम्पत्य जीवनमा प्रवेश गर्न सक्ने योग रहेको छ। र
वृश्चिक राशि भएकाहरूका लागि यो वर्षको शिक्षा अध्यापनको क्षेत्र सफल रहनेछ। वर्षको पूर्वार्धमा रिजल्ट नतिजा राम्रो हुनेछ भने उत्तरार्धमा केही सोचे जस्तो नहुन सक्छ। त्यसका लागि अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। इन्जिनियरिङ तथा आइटीका विषयका विद्यार्थीहरूलाई अधिक सफलता मिल्नेछ। विदेश गएका विद्यार्थीहरूले पनि अपेक्षित सफलता प्राप्तिका लागि केही मेहनत गर्नुपर्ने योग रहेको छ। र वृश्चिक राशिका भएका व्यक्तिहरूलाई पेसा व्यवसायका सन्दर्भमा यो वर्ष आफ्नो कार्यक्षेत्रमा झमेला आए पनि आर्थिक पक्ष सुदृढ भएर जानेछ। साउन महिनापछि नयाँ कार्य वा नयाँ रोजगारको अवसर पैदा हुनेछ। सरकारी कर्मचारीहरू सजगता अपनाएर काम गर्नुपर्ने अवस्था देखिन्छ। नत्र विभिन्न सानातिना झमेलाहरू आइलाग्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा पनि विभिन्न समस्या र सङ्घर्षहरू खेप्नुपर्ने भएकाले यी व्यक्तिहरूले भने अलिकति सचेतना अपनाउनु पर्ने हुन्छ। र वायु विकार, आँखा र टाउको समस्या बढ्न सक्छ। वृश्चिक राशि भएकाहरूका लागि दीर्घकालीन औषधिको सेवन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ स्वास्थ्यका हिसाब किताबले। त्यसैले गर्दाखेरि सचेत रहनु पर्ने देखिन्छ। पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने देखिन्छ भने खानपिनमा अलिकति सचेतना अपनाउनु पर्ने देखिन्छ। घर परिवार र आफन्तका लागि स्वास्थ्य उपचारमा केही खर्च गर्नुपर्ने योग पनि रहेको छ। यसरी यी सामान्य समस्याहरू अन्त्य गर्नका लागि ग्रह पीडा कम गर्न विष्णु भगवानको दर्शन, पूजा र आराधना गर्नाले निकै लाभ मिल्नेछ। बिहिबार वा अन्य दिनमा भए पनि केराको वृक्षारोपण गर्दा भाग्यको बढोत्तरी हुने र गरेका कार्यहरूमा सफलता मिल्दै जानेछ। आफ्नो जन्मबारमा शाकाहारी खाना खाने र कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु पूर्व विष्णु भगवानको स्मरण गरेर बाहिर निस्कनाले लाभै लाभ हुने, राम्रो हुने देखिन्छ। र यो राशि भएकाहरूको शुभ रङ गुलाबी, निलो र पहेँलो भए तापनि सबैभन्दा उत्तम रङ भनेको रातो मानिन्छ। रातो, गुलाबी, पहेँलो, निलो भए तापनि सबैभन्दा राम्रो उत्तम रङ रातो मानिन्छ भने शुभ दिन मङ्गलबार। राशि स्वामी मङ्गल सङ्गत गर्ने राशि भनेको कर्क र मीन हो भने शुभ अङ्क 1, 5, 7, 8, 9 लाई शुभ अङ्क देखिन्छ। र त्यसमध्ये पनि अझै शुभ अङ्क खोज्नु पर्दाखेरि, शुभ बार खोज्नु पर्दा 1 र 8 बार अथवा अङ्क पारेर तपाईँले नयाँ कर्म गर्नु तपाईँका लागि सबैभन्दा राम्रो हुन्छ। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल। र आजको श्रृङ्खलामा यो नयाँ वर्षको नयाँ दिन हामीले 2078 सालको वार्षिक राशिफल प्रस्तुत गरिरहेका छौँ। र अब राशिफलका क्रममा धनु राशि। यो भा भी भू ध फ ढ भे यी अक्षरबाट आउने नामधारीहरूको लागि राशि धनु राशि रहन्छ। र धनु राशि रहेकाहरूका लागि 2078 सालमा मिश्रित फल मिल्नेछ। राहु ग्रहले सकारात्मक फल दिनेछ भने सुख सुविधामा बढोत्तरी हुने पनि छ र न्यायिक कार्यमा सफलता मिल्ने योग रहेको छ भने शनिको 7.5को प्रभावले झुटा आरोप प्रत्यारोपको सामना गर्नुपर्ने, चोटपटकको भय रहने, सम्पत्तिमा विवाद हुन सक्ने, शत्रु बढ्न सक्ने जस्ता नराम्रो फलको सामना गर्नुपर्ने योग पनि देखिन्छ। तर बृहस्पति पनि प्रतिकूल रहनाले धेरै मेहनत गरेर थोरै मात्र प्रतिफल पाउन सक्ने खालको योग देखिएको छ। जन्मकुण्डलीमा शनि ग्रह बलवान हुनाले पनि केही नराम्रा भएका कारणले गर्दाखेरि नराम्रा फल नलाग्न पनि सक्छन्। धैर्य गर्नुपर्ने देखिन्छ। र धनु राशि भएकाहरूका लागि व्यापार व्यवसायका सन्दर्भमा मानसिक चिन्ता बढे तापनि लाभ मिल्नेछ। तर आफन्तसँगको आर्थिक लेनदेनको कारोबारमा दूरी बढ्न सक्छ। त्यसले गर्दा सचेत हुनुपर्ने देखिन्छ। सेयर बजारको लगानी गर्नेहरूलाई निकै राम्रो रहन सक्छ। यो वर्ष हार्डवेयर र निर्माणको क्षेत्रमा गरिएको लगानीबाट पनि राम्रो प्रतिफल धनु राशि भएकाहरूले उठाउनेछन्। खाद्य पदार्थको लगानी भने मध्यम खालको रहनेछ। त्यसैले गर्दाखेरि नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने यो वर्ष नगरेको राम्रो हुन्छ धनु राशिहरूका लागि। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना बढी राम्रो देखिन्छ। अब प्रेमी प्रेमिकाका सन्दर्भमा यो वर्ष उनीहरूका लागि मध्यम खालको रहन्छ। प्रेमी प्रेमिका सम्बन्ध कायम राख्न सहनशील हुनुपर्ने देखिन्छ। नत्र चाँडो निर्णय लिने र फुर्सदमा पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। विपरीत वर्गप्रतिको आकर्षण पनि बढेर जानेछ भने आफ्नो कामको सिलसिलामा घर परिवारबाट टाढा हुनुपर्ने योग पनि देखिन्छ। यसै गरी यो वर्ष विद्यार्थीहरूले परीक्षामा राम्रो नतिजा हासिल गर्न सक्छन् भने व्यवस्थापन र अध्यात्म क्षेत्रका विद्यार्थीहरूलाई उच्च सफलता मिल्नेछ। कृषि र वाणिज्य विषयमा भने सामान्य रहेकाले केही मेहनत गर्नुपर्ने देखिन्छ। यसै गरी धनु राशि भएकाहरूको
पेसा व्यवसायका सन्दर्भमा यो वर्ष ग्रह गोचर हेर्दा 2-4 पटक मिहिनेत र सङ्घर्ष गर्नु परे पनि नयाँ रोजगार पाइने र वैदेशिक क्षेत्रबाट पूर्ण सफलता मिल्ने देखिन्छ। सरकारी जागिर खान खोज्नेहरूका लागि सुनौलो अवसर छ भने राजनीतिक क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि सफलता मिल्नेछ। ठेक्का पट्टाका काम गर्ने व्यक्तिहरूलाई लाभै लाभ मिल्ने देखिन्छ यो वर्ष। यसै गरी स्वास्थ्य सन्दर्भमा आफ्नो सानो हेलच्याक्राइका कारणले गर्दाखेरि स्वास्थ्यमा केही समस्या बेहोर्नु पर्ने, ठुलो धनराशि खर्च गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। प्रजनन र श्वास प्रश्वासमा समस्या देखिन सक्छ। नियमित व्यायाम र योग गर्नाले यस्ता यी सामान्य रोगहरू बिस्तारै सुधार भएर जानेछन् र आफ्ना पीडाहरू कम गर्नका लागि, आफ्ना खराब ग्रहहरूका अन्त्य गर्नका लागि शुभ फल प्राप्त गर्न शुक्रबार लक्ष्मीको दर्शन पूजा गरेर चाँडै सफलता पाउने देखिन्छ भने भोका असहायहरूलाई सहायता गर्नाले ग्रह पीडा कम भई भाग्यमा वृद्धि हुनेछ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु पूर्व विष्णु भगवानको स्मरण गरेर निस्कियो भनेदेखि कार्यमा सफलता हुने देखिन्छ। यसैले गर्दाखेरि धनु राशि भएकाहरूले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने, यात्रामा जाँदै हुनुहुन्छ भने भगवान विष्णुको स्मरण गरेर निस्कनु उत्तम हुने देखिन्छ। र धनु राशि भएकाहरूको शुभ रङ पहेँलो, कालो, रातो, गुलाबी भए तापनि तीमध्ये सबैभन्दा उत्तम पहेँलो मानिन्छ भने शुभ दिन बिहिबार। राशि स्वामी बृहस्पति, सङ्गत गर्न योग्य राशि मेष, सिंह, कुम्भ हुन् भने शुभ अङ्क 1, 4, 5, 7, 9, 12लाई शुभ देखिन्छ भने जसमा कुनै पनि कार्य थाल्नु छ भने 9 र 12 अङ्क धनुराशि भएकाहरूका लागि सबैभन्दा उत्तम देखिन्छ। प्रिय दर्शक पनि यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यो नयाँ वर्षको नयाँ दिन सक नेपालमा हामीले नयाँ वर्ष 2078 सालको वार्षिक राशिफल प्रस्तुत गरिरहेका छौँ। र यसै गरी अब राशिफलको क्रममा म मकर राशितर्फ आइपुगेको छु। भो, ज, जी, खी, खु, खे, खो, ग, गी यी अक्षरबाट नाम आउनेहरूको राशि मकर राशि रहन्छ र मकर राशि भएकाहरूको लागि यो वर्ष निकै फलदायी रहेको छ। उहाँहरूलाई सफलता मिल्ने योग रहेको छ। बृहस्पति र केतुको अनुकूलताले यस कीर्ति, लाभ, विजय हुनेछ भने आफन्तको सहयोग मिल्नेछ। राहु र शनिको 7.5का कारण यो व्यक्तिहरूलाई केही उल्झन र ढिलासुस्ती, काम बिग्रने र चोटपटकको भय रहे तापनि त्यति हताश हुनुपर्ने अवस्था छैन। तर जन्मकुण्डलीमा शनि लगायत अन्य ग्रह राम्रो हुनेहरूका लागि भने शुभै शुभ फल मिल्ने योग देखिन्छ। विद्या र बुद्धिको विकास हुनेछ भने चमत्कारिक ढङ्गले कार्यमा सफलता दिलाउनेछ। र यो राशि भएकाहरूको व्यापार व्यवसाय यो वर्ष एजेन्ट, जग्गा जमिन र मोटरसाइकलबाट चमत्कारिक लाभ मिल्नेछ। सेयर बजार अन्तर्गत बिमा र बैङ्किङ क्षेत्रमा तपाईँलाई राम्रो हुनेछ भने ठेक्कापट्टा र सेवामूलक व्यवसायबाट पनि बढी सफलता पाइनेछ। आर्थिक दृष्टिले असार, कार्तिक र मङ्सिर महिना तपाईँका लागि बढी फलदायी रहनेछ। र यो राशि भएकाहरूको प्रेम सम्बन्ध, प्रेम र मित्रताको सम्बन्ध प्रगाढ बन्दै जानेछ। पुराना र टाढिएका मित्रहरूसँग सामिप्यता बढ्नेछ। दाम्पत्य जीवनमा केही मतभेद भए पनि माया एवं समझदारी भने कायम रहनेछ। शनि कमजोर रहने व्यक्तिहरूलाई बाणीमा लगाम लगाउन आवश्यक देखिन्छ। तपाईँको एउटा वचनले गर्दाखेरि सम्बन्धमा दरार अवस्था देखिन सकिन्छ र विशेष गरेर शनि कमजोर हुनेहरूको अवस्थामा त्यस्तो रहन्छ। अन्यथा जुनसुकै सम्बन्ध पनि बिग्रन सक्ने भएकाले शनि ग्रह कमजोर भएकाहरूले आफ्नो बाणीमा सतर्क रहनुपर्ने देखिन्छ। र शिक्षाका सन्दर्भमा विज्ञान र शिक्षाशास्त्रका विद्यार्थीहरूलाई सफलता मिल्ने देखिन्छ भने वैदेशिक क्षेत्रमा रहेका विद्यार्थीहरूलाई बढी मेहनत गर्नुपर्ने देखिन्छ। मुख्य विषय भाषा हुने विद्यार्थीहरूका लागि पनि पढाइ केही सामान्य खालको रहनेछ। र यो राशि भएकाहरूलाई पेसा रोजगारका सन्दर्भमा नयाँ कार्यको थालनी र गरेको लगानीले राम्रो प्रतिफल सफलता दिनेछ भने वैदेशिक रोजगार सामान्य खालको रहनेछ। सञ्चार, प्राविधिक तथा मनोरञ्जन पेसामा आबद्ध व्यक्तिहरूलाई सफलता मिल्नेछ भने पर्यटक र कृषिको लगानीमा केही समस्या पर्न सक्छ, त्यसप्रति सचेत हुने देखिन्छ। यो राशि भएका व्यक्तिहरूको स्वास्थ्यमा उतार चढाव आउन सक्छ। नयाँ रोग देखा पर्दा अस्पतालको यात्रा गर्नुपर्ने हुनसक्छ। खानपिनमा सावधानी अपनाएर नियमित व्यायाम गर्नु यो राशि भएकाहरूलाई बुद्धिमानी हुन्छ। हड्डी र रक्त सञ्चारमा पनि सामान्य समस्या आउन सक्ने देखिन्छ। त्यसैले गर्दाखेरि यो राशि भएकाहरू यो वर्ष केही सचेत हुनुपर्छ। र यस्तै सामान्य समस्याहरू अन्त्यका लागि, आत्मशान्तिका लागि यी ग्रहहरूको प्रतिफललाई, ग्रहहरूले दिने फलादेशलाई निस्तेज गर्नका लागि प्रत्येक शुक्रबार लक्ष्मीजीको दर्शन, पूजा र उपासना गर्नाले ग्रह पीडा कम भई समृद्धि मिल्नेछ भने असहायलाई खुसी पार्न सके आकस्मिक सफलता मिल्नेछ। आफ्नो जन्मबार शाकाहारी भोजन र
रोगीहरूको उपकार गर्नाले सफलता मिल्नेछ भने सत्कर्म गर्ने सत्य बोल्नाले भाग्यमा वृद्धि हुनेछ। र यो राशि भएकाहरूको शुभ रङ नीलो, गुलाबी, कालो, पहेँलो र खैरो शुभ मानिए तापनि सबैभन्दा उत्तम रङ कालो मानिन्छ भने शुभ दिन शनिबार, राशि स्वामी शनि, सङ्गत गर्न उपयुक्त राशि वृष र कन्या, शुभ अङ्क 1, 2, 3, 6, 7, 9लाई शुभ अङ्क मानिए तापनि 1 र 2 अङ्क अथवा बार नयाँ काम गर्नु सबैभन्दा उत्तम देखिन्छ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र हामीले यो नयाँ वर्ष 2078को शुभ बिहानीसँगै वार्षिक राशिफल 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ र तपाईँको यो वर्ष कस्तो रहेको छ, पेसा, व्यवसाय, प्रेम सम्बन्ध, शिक्षा, स्वास्थ्य कस्तो रहन्छ भनेर हामीले यी सबै कुराहरूलाई समेटेर यो वार्षिक राशिफल तयार गरेका छौँ। र यसै गरी अब राशिफलकै क्रममा म कुम्भ राशि तर्फ आइपुगेको छु। गु, गे, गो, सा, सी, सु, से, सो, द यी अक्षरबाट नाम आउनेहरूको राशि कुम्भ राशि रहन्छ र कुम्भ राशि रहनेहरूका लागि 2078 साल सामान्य रहनेछ। घरमा शुभ र मङ्गल कार्यको आयोजना हुनेछ। रोकिएका वैदेशिक क्षेत्रका कामहरूले सहजै अगाडि बढ्नेछन् भने शनिको आद्य 7.5 राहु र बृहस्पतिको प्रभावले झुट्टा आरोप, वाद विवाद, डर र चिन्ता बढ्न सक्ने योग छ। तर जन्मकुण्डलीमा शनि ग्रह राम्रो अवस्थामा भए शनिदेवले उच्च पद, प्रतिष्ठा र शुभ फल दिने देखिन्छ। त्यसैले गर्दाखेरि राम्रा ज्योतिषीसँग ज्योतिष परामर्श लिएर आफ्ना ग्रह गोचर के कस्ता छन् भनेर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। व्यापार व्यवसायका सन्दर्भमा यो वर्ष कुम्भ राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायमा उल्लेख्य मनज्ञ लाभ मिल्नेछ। प्राविधिक, फेन्सी तथा सजावटका क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ भने सेयर बजार र बिमाका अन्तर्गत बिमा क्षेत्र राम्रो रहनेछ। यदि जन्मकुण्डलीमा शनि ग्रह स्वगृह, उच्च मित्रगृह छ भने शनिको कृपाले निर्माण, धातु, मेसिनरी, इलेक्ट्रोनिक्स र टेक्नोलोजी क्षेत्रबाट शुभ फल मिल्नेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुष महिना यो राशि भएकाहरूका लागि शुभै शुभ रहनेछ। यसै गरी कुम्भ राशि भएकाहरूको प्रेम सम्बन्ध कस्तो रहन्छ त, यो तपाईँको जिज्ञासाको विषय छ र यसपालि प्रेम र मित्रताको बन्धनमा दूरी बढ्न सक्छ यो राशि भएकाहरूका लागि। साथै पुरानो र नयाँ सम्बन्धमा मनमुटाव आउने र आफन्त पनि टाढिन सक्ने योग रहेको छ। अत नयाँ सम्बन्ध नजोडेकै राम्रो हुन्छ भने यदि जन्मकुण्डली हेर्दा सप्तम भावको पोजिसन राम्रो छ भने आफ्नो अनुकूलताको फल पनि पाउन सकिन्छ। यसैले गर्दा आफ्नो जन्मकुण्डली पनि हेर्न नबिर्सनुहोला। र पेसा व्यवसायका सन्दर्भमा यो वर्ष नयाँ रोजगार पाइने र नयाँ ठाउँको परिवर्तनको योग रहेको छ भने सरकारी पद र ठुला सङ्घ संस्थाहरूमा पनि तपाईँलाई संलग्न हुन पाउने, आबद्ध हुन पाउने अवस्था रहनेछ। वाद विवादमा नपरेकै राम्रो हुनेछ भने अन्यथा यस्ता सामान्य उल्झनहरूमा लाग्यो भने दुःख अब्जस खेद्नुपर्ने हुन्छ, त्यसबाट टाढै रहनु उपयुक्त देखिन्छ। भने असोज महिनामा कामहरू अधुरै रहन सक्छन्। आफ्नो पेसाबाट राम्रो फाइदा मिल्नेछ भने कामहरू अधुरा रहे पनि फाइदा मिल्नेछ, तर विपक्षी बढ्न सक्छन्। त्यसबाट पनि तपाईँ सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। र स्वास्थ्यका सन्दर्भमा मानसिक चिन्ता र स्वास्थ्य समस्या बढ्न सक्छ। रक्त विकार र चोटपटकको भए पनि उत्तिकै रहेकाले सचेत भएर अगाडि बढ्नुहोला। ग्यास्ट्रिकको समस्या बढेर जाने भएकाले खानपिनमा विशेष ध्यान र व्यायाम गरेर अगाडि बढ्नु तपाईँका लागि हितकर हुने देखिन्छ। र यो राशि भएका व्यक्तिहरूले मङ्गलबार विघ्नहर्ता गणेश भगवान र शनिबार र हनुमानजीको उपासना, दर्शन तथा पूजा गर्ने, गरिब तथा असहायहरूलाई सहयोग गर्ने, शनि ग्रहको शान्ति, जप, पाठ र पूजा गराउने, ग्रह पीडा कम गर्नाले ग्रह पीडा कम भई अधिक सफलता मिल्ने र सत्कर्ममा मिल्ने, भाग्य वृद्धि हुने योग देखिएको छ। र यो राशि भएकाहरूका लागि शुभ रङ कालो, पर्पल, खैलो र गुलाबी शुभ रङ भए तापनि सबैभन्दा उत्तम रङ कालो मानिन्छ। र शुभ दिन शनिबार, शुभ राशि स्वामी शनि, सङ्गत गर्ने राशि मिथुन, तुला रहन्छ भने शुभ अङ्क 1, 2, 3, 6, 7 र 9 भए तापनि नयाँ कार्य थालनी गर्दा, यात्रा गर्दा 2 अङ्क र 1 अङ्कलाई अनुसरण गर्नु तपाईँका लागि राम्रो हुने देखिन्छ। प्रियजन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र आजको श्रृङ्खलामा यो नयाँ वर्ष 2078को बिहानीसँगै
हामीले वार्षिक राशिफल 2078 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भएका छौँ र तपाईँको वार्षिक राशिफलमा के कस्तो रहन्छ, व्यापार व्यवसाय कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, शिक्षा क्षेत्र कस्तो छ, पेसा रोजगार व्यवसाय कस्तो छ, स्वास्थ्य अवस्था कस्तो रहनेछ र तपाईँका भएका ग्रह दशामा भएका कमी कमजोरीहरू अन्त्य गर्नका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, तपाईँका लागि शुभ फल अशुभ फल दिने बारहरू मितिहरू के हुन् भनेर हामीले आद्दो पान्त यो राशिफल हेरिसकेपछि तपाईँलाई वर्षभरिका लागि सहज हुने तरिकाले हामीले यो राशिफल तयार गरेका छौँ र अवश्य पनि हामीले गरेको यो प्रयत्न तपाईँका लागि लाभदायक हुनेछ, फलदायी हुनेछ भन्ने अपेक्षा राखेका छौँ। यसै गरी अब राशिफलको अन्तिम राशि मीन राशि दि दु थ झ य दे दो चाची यी अक्षरबाट आउने नामधारीहरूको राशि मीन राशि रहन्छ र मीन राशि हुनेहरूलाई यो वर्ष शुभदायी नै रहनेछ। वर्षभरिमा गोचर गर्ने राहु र शनिको कारणले वैदेशिक कार्य राम्रो हुनेछ, तर स्वदेशको कमाइले व्यवहार धान्न भने यो राशि भएकाहरूलाई गाह्रै पर्ने देखिन्छ। कसैलाई अकस्मात सफलता मिल्ने र भाग्यमा वृद्धि हुने योग पनि देखिन्छ। बृहस्पति र केतुको कारणले गरेका कार्यमा ढिलासुस्ती हुने, बुद्धि पनि कमजोर रहने अवस्था देखिन्छ भने जन्म कुण्डलीमा बृहस्पति उच्च स्वगृह मित्र गृह भए भने अवश्य पनि शुभ फल मिल्ने निश्चित छ। त्यसैले गर्दाखेरि ज्योतिष परामर्श लिएर आफ्नो जन्म कुण्डली ज्योतिषीसँग भिडाएर अगाडि बढ्नु पनि तपाईँका लागि लाभदायक हुने देखिन्छ। र मीन राशि भएकाहरूको व्यापार व्यवसायमा यो वर्ष आर्थिक पक्ष सबल रहने देखिन्छ भने उधारो र पुरानो ऋण तिर्नुपर्ने ऋण तिरेर सकिनेछ, तर आयभन्दा व्यय बढेर जानेछ। सेयरको कारोबार भने सुझबुझमा भर पर्छ, त्यसै हतासिएर लगानी नगर्नु नै तपाईँका लागि राम्रो हुन्छ भनेदेखि स्वास्थ्य तथा हार्डवेयरको व्यवसाय फस्टाएर जाने देखिन्छ। प्राविधिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइन्छ, तर खाद्यान्न र कृषि व्यवसायमा नोक्सानी हुन सक्ने भएकाले त्यो व्यवसायमा लगानी नगर्नु र गरिसकेको लगानी भए पनि नबढाउनु तपाईँका लागि यो वर्ष राम्रो देखिन्छ। किनभने ती व्यवसायबाट त्यति यो मीन राशि भएकाहरूलाई त्यति लाभदायक छैन। यो 78 साल वैशाख र असोज महिनामा हानि हुने देखिन्छ भनेदेखि जेठ भदौ र माघ महिनामा लाभै लाभ हुने समय रहेको छ। र मीन राशि भएकाहरूको प्रेम सम्बन्ध सामान्य रहनेछ। वर्षको पूर्वार्धमा प्रेम प्रसङ्गमा नपरेकै राम्रो हुनेछ, किनभने त्यसले राम्रो नतिजा दिँदैन, विवाद बढ्न सक्छ। र वर्षको उत्तरार्धमा भने प्रेमी प्रेमिका बीच समझदारी बढ्ने, सम्बन्ध अझै प्रगाढ हुने, आफ्नो कार्यक्षेत्रका सहकर्मीहरूसँग मिलेर अगाडि बढ्न सकिने देखिन्छ। त्यसैले गर्दाखेरि सुरुवाती भन्दा पछिल्लो समयक्रममा प्रेमी प्रेमिकाहरू प्रेममा बाँधिएको राम्रो हुनेछ। यसै गरी शिक्षा क्षेत्रमा यो वर्ष विशेष गरी कला साहित्य र मनोरञ्जनका विषयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउनेछन् भने अपुरा विषयमा पनि पूर्ण हुनेछन्, उत्तीर्ण हुनेछन्। वैदेशिक र शैक्षिक क्षेत्रमा रहेका विद्यार्थीहरूले भने अलिक बढी मेहनत र सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रबाट असार र चैत मन्त्रमा भने मीन राशि भएकाहरूलाई लाभै लाभ मिल्ने, खुसीको खबर सुन्ने अवसर रहेको छ। र पेसा र व्यवसायका सन्दर्भमा यो वर्ष नयाँ ठाउँमा लगानीको अवसर मिल्नेछ भने नयाँ कार्य पद र प्रतिष्ठा समेत पाइनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। कलाकारिता र प्राविधिक क्षेत्रमा आबद्ध व्यक्तिहरूबाट निकै राम्रो साथ र सहयोग पाइनेछ। वैदेशिक रोजगारमा जानेहरूलाई पनि त्यति राम्रो नभए पनि मध्यम खालको हुनेछ। र यदि तपाईँहरू विदेश जान खोज्दै हुनुहुन्छ भने मीन राशि भएका व्यक्तिहरू विदेश नगएकै राम्रो हुन्छ। र विदेश गएकाहरूले पनि सामान्य तरिकाले उहाँहरूको त्यति राम्रो सफलता नमिलेको देखिन्छ। त्यसैले गर्दाखेरि विदेश जाने यात्रामा रहेकाहरूले पनि यो 78 सालमा वैदेशिक रोजगारीको यात्रा अवलम्बन नगरेको राम्रो देखिन्छ। भने स्वास्थ्यसँगका हिसाब किताबले रक्तचाप, हृदय, नसा र हड्डीको समस्या बढेर जान सक्ने देखिएकाले स्वास्थ्यप्रति सचेत रहनुहोला। छाला र प्रजननमा पनि केही समस्याहरू देखिने योग देखिएको छ, त्यसैले गर्दाखेरि ख्याल गर्नुपर्ने देखिन्छ। भने मीन राशि भएकाहरूको शुभ रङ पहेँलो, नीलो, खैरो, कालो र गुलाबी भए तापनि सबैभन्दा उत्तम रङ पहेँलो मानिन्छ। भने शुभ दिन गुरुबार हो भने राशि स्वामी गुरु, सङ्गत गर्ने राशि कर्कट वृश्चिक हो भने शुभ अङ्क 1, 3, 5, 7, 9 र 12लाई शुभ अङ्क मानिए तापनि 9 र 12 अङ्कका दिन तपाईँले नयाँ कार्य गर्नु तपाईँका लागि राम्रो हुन्छ।
प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र सक नेपालका माध्यमबाट हामीले विभिन्न जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, विभिन्न अनुष्ठानहरू गर्दै आएका छौँ। यसै सन्दर्भमा यो नयाँ वर्ष 2078को शुभ बिहानीसँगै हामीले यो नयाँ कर्म यो वर्ष तपाईँका लागि कस्तो रहन्छ त, यी 12 राशि भएका व्यक्तिहरूका लागि कस्तो छ त वर्ष भनेर हामीले यो वार्षिक राशिफल प्रस्तुत गऱ्यौँ। र वार्षिक राशिफल पनि तपाईँको व्यावसायिक हिसाब किताबले पेसा व्यवसाय कस्तो रहन्छ, शैक्षिक क्षेत्र कस्तो रहन्छ, स्वास्थ्य क्षेत्र कस्तो रहन्छ, प्रेमको क्षेत्र कस्तो रहन्छ भनेर हामीले आत्तो पान्त तपाईँहरूलाई यो एउटा राशिफल हेरिसकेपछि वर्षभरि तपाईँलाई आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नका लागि सार्थक हुनेछ भन्ने अपेक्षा पालेर हामीले त्यही अनुरूप यो राशिफल प्रस्तुत गरेका छौँ। प्रिय दर्शकबिन, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर नजिकैको बेल बटन थिच्न नबिर्सनुहोला, किनभने तपाईँलाई हाम्रा विभिन्न नयाँ नयाँ सामग्रीहरूको नोटिफिकेसनका लागि तपाईँले बेल बटन थिच्नुपर्ने, सब्सक्राइब गर्नुपर्ने हुन्छ। र तपाईँको एक कमेन्ट, लाइक, सेयर र सब्सक्राइबले हामीलाई अगाडि बढ्नका लागि, हाम्रा कार्यक्रमहरूलाई अझै परिष्कृत र परिमार्जित गराउनका लागि कोसे ढुङ्गा साबित हुनेछन् भन्ने हामीले ठानेका छौँ। र यो नयाँ वर्षको नयाँ दिनसँगै, यो वार्षिक राशिफलसँगै आजको यो श्रृङ्खलाबाट, यो कार्यक्रमबाट, यो वार्षिक राशिफलको कार्यक्रमबाट म असफल गौतम पनि बिदा चाहन्छु। अन्त्यमा तपाईँको 2078 साल सुस्वास्थ्य दीर्घायुमा 2078 सालमा तपाईँको सुस्वास्थ्य, दीर्घायु, स्वीकृति र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद।